दुग्ध विकास संस्थान डीडीसी को दुई वर्षीय कार्यकाल में विवाद ने विवाद ने घेरिएका पूर्व महाप्रबंधक संजीव झाला कृषि मंत्रालयले उन्मुक्ति दिन खोजेको छ। डीडीसी में रहँदा 17 करोड़ भ्रष्टाचार गरेको, किसान को भुक्तानी नदिएको, भारतबाट दूध तस्करी गरी ल्याएको तथा सीसीटीवी फुटेज गायब बनाएर दूध र घिउ चोरेको लगायतका आरोप लागेका झालाई कारबाही गर्नुको सट्टा मन्त्रालयले सफाई दिन खोजेको हो। संजीव डीडीसी को प्रमुख में रहँदा 17 करोड़ भ्रष्टाचार गरेको बाहिरिएपछि अख्तियार हुँदै प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले समेत अनुसन्धानमा तानेको थियो। तर मन्त्रालयले अख्तियार र सीआईबीलाई सघाउनुको सट्टा पूर्व महाप्रबन्धक झा दोषी नदेखिएको बताउँदै आएको छ। अख्तियारले अनुसन्धान गर्नका लागि पठाएको पत्रको समेत व्यवस्था गर्दै मन्त्रालयले अख्तियारलाई कुनै जवाब दिएको छैन। अख्तियारलाई कुनै पनि जवाब नदिएको मन्त्रालयले हामीसँग भने 4-5 पटकसम्म अनुसन्धान टोली बनाएर अनुसन्धान गर्दा पनि पूर्व महाप्रबन्धक झा दोषी देखिने प्रमाण नपाएको बताएको छ। एउटा मात्रै हो र, कति आछन् कति आउँछन्, अब त्यो छानबिन गर्दाखेरि हामीले भेट्दैनौँ। त्यसको त हामीसँग त्यस छानबिन गर्ने त्यसको हामीसँग त्यसको विज्ञता पनि छैन। हामी त हेर्ने हो, कागजहरू सरस्वती हेर्ने हो, त्यहाँ भनेका मान्छेहरूसँग सोधपुछ गर्ने होइन भन्छन्। अब अरू कुरा त अख्तियारले जानु पऱ्यो नि, यदि भेटायो भने त हामी अख्तियारले लेखिहाल्छौँ। तपाईँ छ भने प्रमाण छ भने पठाइदिउँ न सोझै अख्तियारलाई। डीडीसीलाई लुटीखाने भाडो बनाएका पूर्व महाप्रबन्धक सञ्जीवले शक्ति केन्द्रलाई राम्रैसँग रिझाएको देखिन्छ। डीडीसीमा रहँदा 17 करोड अपचलन गरेको प्रमाण हुँदाहुँदै पनि मन्त्रालयले उनलाई कारबाही नगरेको यसको प्रमाण हो। मन्त्रालयले समाचार आएका भरमा दोषी भन्न नमिल्ने जवाब दिएको हो। सञ्जीव झा महाप्रबन्धक पदमा नियुक्त हुनु अगावै गलत नियत राखेको देखिन्छ। उनले डीडीसीको सञ्चालक समितिलाई आफ्नो प्रभावमा पारेर लिएन पदमा नियुक्ति लिएको देखिन्छ। प्रशासकीय अधिकृत 8 तहमा कार्यरत सञ्जीव झालाई डीडीसीको ऐन विपरीत लिएन पदमा नियुक्ति गरिएको थियो। दोहोरो सुविधा नपाउने गरी उनलाई केन्द्रीय कार्यालयमा लिएनमा राख्ने निर्णय समितिले गरेको थियो। निर्णयका क्रममा संस्थानको कर्मचारी प्रशासन विनियमावली 2063 संशोधन सहितमा यस्तो व्यवस्था नभए पनि आवश्यक संशोधनको प्रक्रिया अगाडि बढाउन व्यवस्थापनलाई निर्देशन दिएको थियो। तर उनी लिएन पदमा नियुक्ति भएपछि यो विनियमावली संशोधन नै गरिएको छैन, जसकारण उनले दोहोरो आर्थिक सुविधा लिँदै आएका छन्। यसरी हेर्दा उनलाई लिएन पदमा नियुक्ति गराएर मिलिभगत खाने योजना पहिले नै बनेको बुझ्न सकिन्छ। अहिले यो विषयमा उच्च अदालत पाटनमा समेत मुद्दा परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।